बारको दशा बयानब्बेबारको दशम् उपासना ध्यान शिविर योगीहरू आज कति दिन भयो आज दस दिन दस दिनको अन्तिम देसाना अन्तिम दिनको अन्तिम देसानाको समय भइरहेछ र देसाना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि दानीदाताहरूको पुण्यलाई साधुकार गरेर आरम्भ गरौँ मातापितालाई उद्देश्य राखी होमनाथ बाने सपरिवार स्यान्डोबाट बत्ती पानीको लागि दस हजार देवी माया बर्तौला सपरिवार लेउबाट पाँच हजार राधिका गौतम सपरिवार आउतैठीबाट दस हजार दिपक बाटुली गौतम सपरिवार लेहुबाट दस हजार सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मनबहादुर रिना बस्नेत सपरिवार तफाम्म्यबाट औषधिको लागि बिस हजार नुमा बस्नेत सपरिवार तफाम्मेबाट डिजेलको लागि बिस हजार मातापितालाई उद्देश्य राखी सन्तोष रिना दियाली सपरिवार तफाम्बाट दस हजार सीता दियाली सपरिवार तफाम्बाट दस हजार मातापितालाई प्रमुख राखी चोलु सुवेदी सपरिवार लेउबाट पानी बत्ती फुलको लागि दस हजार सानो मधु ढकाल सपरिवार सा सानोबाट दस हजार पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी अधिपति भन्तेजीबाट दस हजार सासू ससुरालाई उद्देश्य राखी अर्जुन दिपा खड्का सपरिवार काण्डबाट दस हजार रोहित पोखरेल सपरिवार आउछान्दाबाट दस हजार नुमा बस्ने सपरिवार तफाम्बेमबाट सङ्घ गिलानाको लागि बिस हजार मातापितालाई प्रमुख राखी मनदीप भट्टराई सपरिवार लेउबाट पानीको लागि दस हजार सोनु सुतार सपरिवार आउमेङ्गलाबाट जुलबी एक बिसा र लपेछाउ दुई पोकाम र आवश्यक प्रयोगको लागि पाँच हजार भगवती थापा सपरिवार सेबौँदाबाट डिजेलको लागि भनेर दस हजार र साथै भोलि काम अरुण भोजन दानीदाता हुनुहुन्छ मातापितालाई प्रमुख राखी महेन्द्र अधिकारी सपरिवार ब्याङ्ककबाट भोलि बिहानको अरुण भोजन दान गर्दै हुनुहुन्छ र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तिन साधुकार गरौँ राज बयानब्बे बारको होमको मघकसना ध्यान शिविर पनि आज दस दिन पुरा भयो अन्तिम दिनको अन्तिम देसाना हुन गइरहेको छ उपकारी अग्र महापण्डित मघगौ स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु श्याार उकुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज अन्तिम दिनको अन्तिम देशना आरम्भ हुन गइरहेको छ र योगीहरू एरिया लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ र आज शिविरको पनि अन्तिम भएकोले गर्दा अर्को शिविर सरासरले हो भने त असोज पूर्णिमाको अर्को दिनबाट आरम्भ हुन्छ योगी प्रवेश अशोक पूर्णिमाको अर्को दिन प्रतिपदा योगी प्रवेश हो म्यामाले दरिन्छु लाटै अन्ने योगी औ तारिकले त कति भेट्छको नि मैले हेरेको छैन यो बर्खवास पूर्णिमाको त्यो अन्तिम पूर्णिमाको अर्को दिन प्रवेश हो बिचमा कुनै रोकआउट भएन भने चाहिँ शिविर हुनेछ अहिले अब शिविरलाई ग्यारेन्टी दिन त सकिँदैन किन सकिन्न भन्ने कुरा त योगीहरूले जानिराख्नुभयो यहाँ ध्यान बसेको बेलामा पनि बाहिरको आवाज ठुल्ठुला हतियारको आवाजहरू बम पड्केका आवाजहरू गुडुम गुडुम योगीहरू सुन्नुभएको छ होइन योपालिका योगीहरूलाई रमाइलो छौँ एकातिर आफूले यता क्यालेसला बम पड्काउँदै गयो आफू पनि त यहाँ लडाइँ गरिँदैछ नि होइन आफू पनि लडाइँ गरिँदैछौँ बाहिरको लडाइँको आवाज पनि सुनिराखेकै छौँ योगीहरूको मन त्यता तानिएको त छैन होला नि डराउनु डराउनुभएको छ नडराइकन आचरण गर्नुभएको छ र सबै आफआफ्नो काममा व्यस्त नै छन् कसैको काम रोकेको भने छैन उता पटेका पड्किँदैछ आफआफ्नो धुन आफआफ्नो काम गर्नेले गरिराखेकै छन् र अब उपरान्त अझै के के हुने हो कस्तो स्थिति हुने हो थाहा छैन हो त्यसले गर्दा शिविरलाई अहिले पक्का पक्की भन्न त सकिए छैन र परिस्थिति यस्तै नै चलो भने त शिविर हुन्छ र त्यतिखेर पनि अनुकूल परेका व्यक्तिहरू आउन सक्नुहुन्छ दसैँ र देवालीको बिच परू किन दसैँदेखि उता आउने पूर्णिमा अनि प्रतिपद्धाबाट योगी प्रवेश औसीबाट उता देवाली सुरु हुने हो देवाली सुरु नहुँदै दे भ्याइन्छ पटेकाको बिचमा आचरण गर्दाखेरि भन्दाखेरि एउटा सम्झना आयो मगोक्सारो अहिले जो हामीले उपनिषयलाई सिरोपर धारण गरिँदैछौँ उहीँ मगो स्याहारो जापानी ट्याममा त कति भेट त को नि उन्नाइस सौ तिरालिस बयालिस कतिबाट सुरु भएको जापानी युद्ध त्यो समयमा मगोक चारो मान्डले अमरापुरामा हुनुहुन्थ्यो जब मान्डलेमा ठुल्ठुला बमहरू गिर्न थाले हावाजातबाट पनि आउन थाले भन्दाखेरि मगौका दुइटै उपासिका ढह हौँ र ढाउँ भन्ने उहाँहरू मान्ने गएर मगौ सेहारालाई निमन्त्रण गरेर मगाउले आउनुभयो त्यतिखेरसम्म मगौमा चाहिँ अलि शान्ति वातावरण थियो अनि पछि मगो आइपुगेका अलि दिनमा फेरि मगोमा पनि युद्ध सुरु भयो ठुल्ठुला हतियारहरू चल्न थाले त्यो बेलामा मगो मगौँ सारो त्यो बेलामा मेन्द्राको दौतान च्याउमा बिहार लिनुभएको थियो अनि ती ढडाउँ ढाउँ चाहिँ जब यहाँ लडाइँ हुँदाखेरि उहाँहरू ती बमबाडको बिचमा सुरक्षित हुने ठाउँ खोज्दै जादव भवराम पुग्नु भयो भबराममा अब ढुङ्गाै ढुङ्गाहरू धेरै छन् झुङ्गाको पहाड अनि मगो स्याहारोलाई त्यहाँ निमन्त्रण गर्नुभयो भबराममा यता बजारतिर लडाइँ चलिरहेको छ उता भवरामतिर अलि ढुक्क छ भनेर अनि अलि दिनमा त मगो च्याएर त्यो पहाड ढुङ्गै ढुङ्गाको पर्वतमा यता उता चक्रमण गर्दै जाँदाखेरि ढुङ्गाको ओडारमा एउटा गुफा भेट्नुभयो मलाई यो गुफाले बोलाए जस्तो लाग्यो म यो बर्खबावास चाहिँ यो गुफामै बिताउँछु भनेर मगो च्याएर त्यहाँदेखिबाट गुफा प्रवेश गर्नुभयो अनि समयमा भोजनहरूको व्यवस्था चाहिँ ती दुइटै उपासिका ढहौँ र ढपऔँ भन्ने त्यो बेलामा धनीमा पनि प्रख्याति भएका व्यक्तिहरू उहाँहरूले जिम्मेवारी लिनुभएको थियो अनि भोजन लिनको लागि भनेर स्याहारोलाई गुफादेखि बाहिरपट्टि सानो एउटा ठिक ठिकैको छानो हालिदिएर शीतल भोजन लिनको लागि अनि भोजन पुर्याउन आउने उपासक उपासिकाहरूलाई अलिकति चर्चाहरू गरिदिन सुविधाको लागि त्यहाँ बनाइदिएका थिए लडाइँ मचिँदैछ मगो स्याहारले गुफाभित्र कलेशसँग लडाइँ गरिरहनु भएको छ अब त्यतिखेर विश्वयुद्धको समय हो जब चार वर्षसम्म जापानले लिएको बेलामा युद्ध मच्यो अनि चार वर्षसम्म मगोस्याएर त्यो गुफामै बिहार लिएर आचरण गर्नुभयो आचरण गर्नुभयो अनि पछि चार वर्षपछि देश स्वराज्य मिल्यो देशमा अलिकति शान्ति छायो त्यो समय बर्खबावासको समयभित्रै परेको थियो ती, ती दुईटी उपासिका गएर स्याहारोलाई अब त स्वराज्य पनि मिल्यो देशमा शान्ति छायो अब भन्दैजी गुफामा होइन बाहिर बिहारले त हुन्छ भनेर ती उपासिकाहरूले बिन्ती चढाए त्यो बेलामा स्यारोले स्वराज्य त देशमा मात्रै हो नि मिलेको आफूमा पनि त चाहियो भन्नुभयो त्यो सयारो उतिले लेख्नुभएको किताबमा आउँछ र बर्खबावास सक्युन्जेल पर्खिनुहोस् भनेर भन्नुभयो बर्खवास सक्युन्जेल पर्खेर जब बर्खबा सिद्धिएर मगो सेहारो गुफाबाट निस्केपछि त्यो बेलामा तिनै उपासिकाहरूले फाउँडाउमा मेङ्ला टाइ भनेर सेहारोलाई बिहार दान गर्छन् जब त्यो फाउँडाउमा बिहार लिनुभयो उहाँहरूले दान गरेको बिहारमा मगो स्याहारो दस वर्ष चाहिँ बिताउनुहुन्छ पहिला गुफा नजाँदै पनि उहाँले धर्म देसना त गरिरहनुहुन्थ्यो गुफा नजाँदैको देशना र गुफाबाट निस्किसकेको देशनामा धेरै फरक भएर आयो गुफाबाट निस्किसकेको देशनामा उहाँले विशेष परिषत्वहरूलाई ध्यान भावना आचरण गर्नको लागिलाई नै विशेषता दिएर दानहरूको बारेमा त्यति देशना गर्नु भएन आचरण सम्बन्धलाई नै विशेषता दिएर देशना गर्दै दे जानुभयो कतिपय मगो स्याहारोलाई आरोप लगाउने मान्छेहरू पनि भन्तेहरू पनि हुनुहुन्थ्यो मगो स्याहारोले दानलाई केही महत्त्व दिनु भएन भनेर अब धेरैजसो प्रचार गर्ने गुरुहरूले दानको बारेमा सिलको बारेमा जातक कथाहरू अब तिनी प्रचार धेरै हुन्थ्यो तर मगो स्याहार चाहिँ तिनी प्रचारलाई लिनु भएन उहाँले सिर्फ खण्डमा ज्ञान हुनको लागि मात्रै यो खण्ड दुःख सत्यलाई छर्लङ्ग हुने गरी बताउने त्यसैलाई नै विशेषता दिनुभयो अनि बाहिर कतिपय भन्तेहरूले पनि कुरा काट्न थाले दान भन्ने कुरा कुरासम्म सम्बुद्ध भगवान हुनको लागि पनि पारम्भिकमा दान पारम्भिक नै प्रमुखता भएर आएको उहाँले किन यसरी दानलाई लिनु भएन दानलाई उहाँले त्याग्नुभयो भनेर त्यस प्रकारको कुराहरू चल्न थाल्यो अनि गएर ती उपासिकाहरूले स्याहारोलाई बिन्ती चढायो उहाँहरू त अब मगो स्याहारो जहाँ पुग्नुहुन्छ त्यहीँ गएर बिहार दान गरिहाल्ने उपासिका हुन् के भने चाहिँ स्याहारो भया हजुरलाई अरूले निन्दा गर्न थाले धेरैले भन्न थाले त्यसो त दानको बारेमा पनि भनिदिनुहोस् दानको महत्त्वलाई पनि अहिले यो बारेबाट धेरै कुरा काट्ने व्यक्तिहरू छन् र धेरैले घृणा गरेको राम्रो होइन भन्नुभयो मगो सायारोले त्यो बेलामा के जवाब दिनुभयो भने मैले आफू आफूलाई घृणा गरेको त पहिल्यै हो उहाँहरूले त बल्ल पो घृणा गर्दै हुनुहुँदो रहेछ अरे मैले आफू आफूलाई को को घुमाउना चाँला भी भनिदिनु भएछ मैले आफू आफूलाई घृणा गरेको त पहिल्यैदेखि हो उहाँहरूले त बल्ल गर्दै हुनुहुँदो रहेछ भनिदिनु भएछ तर ती उपासिकाहरू स्याहारोले भन्न खोज्नुको तात्पर्य के हो भन्ने रहस्य बुझ्न सकेन र गुफाबाट निस्केर आइसक्दाखेरि त्यो बमबाडको बिचमा गुफा गुसेर ध्यान गर्नुभएको निस्केर आइसकेपछि उहाँले पनि स्वतन्त्र लिएरै निस्किनु भयो भन्ने त्यतिखेर त्यो अनुमान पनि लगाएका छन् अहिले पनि योगीहरू ठुल्ठुला हतियारको आवाज त आज पनि सुनिराख्नुभएकै छ सुन्ने छ होइन सुनिराख्नु भएको छ कहिलेकाहीँ त यहीँनिर नजिकै हो कि जस्तो थर्केर पनि आउँछ अनि यसभित्रबाट योगीहरूले यो कलेससँग युद्ध फेरि भएको छ त्यो बाहिर आवाज आएको ठुलो हतियारको बमको आवाजमा योगीहरू झस्किनी तर्सिनी छ हुनुभएको छैन न डराउनु डराउनु पर्ने त यो किलेस हो नि त हाम्रो ठुलो शत्रु भनेको नै कलेस हो त्यसो हुँदा यो युद्ध चाहिँ जबसम्म हामी स्वतन्त्र हुन सकिँदैन तबसम्म युद्ध हामीले जारी नै राख्नुपर्छ यहाँ बसेको बेलामा मात्रै होइन भोलि त अब सबै आफ्नो आप घर जानुहुन्छ तर जाँदाखेरि पनि यो युद्धलाई साथमै लानुहुन्छ होइन साथमै लानुहोस् लानु किन दुश्मनले जतिखेर पनि यहाँ अट्याक गरिराखेको छ यो मनमा बुझ्नुभयो नि दुश्मनले जतिखेर पनि यो मनमा अट्याक गरिराखेको छौँ आफूपट्टिका हत्या राम्रा शिर समाधि प्रज्ञाका हतियारले उसँग बारम्बार युद्ध गरिरहनु गरिरहनुपर्छ बुझ्नुभयो नि नभए त हामी आफ्नो स्वतन्त्रतामा छौँ यो कि तपाईँहरूलाई म स्वतन्त्र छु जस्तो कसलाई लाग्छ तपाईँ हामी सबै तण हाका नोकर भइएको छ के कहाँ तृष्णा तणहा यो लोभ लोभले अरायो भने त तपाईँ हामीले जे पनि नाइ भन्न सकिँदैनौँ कहिलेकाहीँ के खान मन मनलाऊ भित्रबाट भनौँ खान मन मनलाउँ खानामा तान्यो तान्यो कि तान्एनौ तान्यो, तान्यो अब त्यो खानमा तान्यो उसले अरायो नि त लोभले त्यो खोज्दिन पऱ्यो कि परेन हौ अहिले योगी भएको बेलामा पो अलिक अप्ठ्यारो परेको होला तैपनि गुरुमाहरू त अलिक पुराना हुँदाखेरि अब यहाँ सबैलाई छ अनि आउने पनि हुन्छ नि खुसुक्क मलाई यो नदेख्ने गरेर ल्याइदिनु भनेर पनि कति मगाए पनि मगाउनुहुन्छ नि त्यही छ नि हानी गुरुङमा अँ त्यही अघि मगाएको छैनौँ भन् गल्ती भयो कि भएन अब यहाँ पनि दिनौ छ यो भन्ने सर्बत मिलेको छ कि छैन तर आफूलाई खान खान मन लागेको एक प्रकारको मिलेको छ अनि खान मन मनलागेको त चाहियो कि चाहिएन हो यो चाहिएको कसलाई चाहिएको हो तढहा कलाई हो तणहालाई जब उसलाई चाहियो भनेपछि त अनि कोसँग मगाउने के गर्ने आफूलाई खुल्ला भएर बस्न दिन्छ भित्रबाट त्यो वन तल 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 भयो भन्ने बित्तिकै खोजी गर्ने बनाइहाल्छौँ सबैको घर घरमा पनि त्यही हो भोजन त लियो पेटभरि चित्त बुझेको हुन्छ फेरि के खाम के खाम तल तल अनि उसले के रोज्छ रोजेको त ल्याइदिन बर कि परेन आफ्नो स्वतन्त्रमा छौँ कि अरूको अधिनमा छौँ उसको खटन हामीले नमानी पनि हुँदैन एक ठाउँमा बस्दा बस्दै अल्छी लाग्यो भने अल्छी लाग्यो उठ उठुठ फल्ने ठाउँ गइदिएँ भनौँ भने घाम भए पनि पानी परे पनि के गर्नुपऱ्यो उसले अरायो भने त गरिदिनै पऱ्यो घरमा आमाबाउले अरायो पार म अहिले भ्या छैन हौ उसले अरायो भने त जतिखेर पनि भ्याइन्छ कि भ्याइन्न हामी आफ्नो स्वतन्त्रतामा छैनौँ यो मन स्वतन्त्र बस्न सक सकेको छैनौँ अब यो मनलाई अहिले यतिखेर अलिकति शान्ति मन छ कुनै व्यक्तिले च्याच के के भनिदियो भने अनि के हुन्छ रिस उठ्छ रिस उठ्छ कि उठ्दैन अब रिस उठो भनेपछि यो मन आफ्नो स्वतन्त्रमा छ रिस्क कसले उठाइदिएको हो अरूले अरूले रिसाउने पनि बनाइदिन्छ पिर लाग्ने पनि खुसी हुने पनि बनाइदिन्छौँ तपाईँ त थोरैमा धेरै बुझ्नुहुन्छ कस्तो बुझ्न सक्नुभएको तपाईँ त अनि ध्यान पनि कति राम्रो बस्न सक्नुभएको भनिदियो भने त्यत्तिकै फुरुक्क भइराखेको हुन्छ हेर्नुहोस् है हुन्छ कि हुन्न अलिकति अरूको प्रशंसा आयो भने पनि खप्न सक्दैन त्यो प्रशंसा म फुरुक्क हुन्छ अलिकति निन्दा आयो भने पनि खप्न सक्दैन निन्दा आयो भने पनि अनि पिर गर्न थाल्छु भन्दाखेरि यो मनलाई त अरूले जता डोराइदिए पनि उतै जान्छौँ भन्दा आफ्नो स्वतन्त्रतामा आउन सको भगवान्लाई गाली गर्ने त धेरै छन् भारतवत ब्राह्मणले एक गाली गरेका गाली एक सौ आठ किसिमका गाली अरे कति जानेका फेरि तपाईँहरूले गाली गर्न कति प्रकारले जान्नुभएको छ त्यति गाली गर्दाखेरि पनि भगवान्को अनुहार अलिकति भने बिग्रेनौँ पहिला उनले केही नभन्दै जस्तो थियो त्यति गाली गर्दा पनि त्यस्तै नै छ अलिकति पनि भगवान्को मुस्कुराहट पनि बाधा परेन हाम्रो भइरहेको अनुहारलाई उज्यालो अनुहारलाई कतिवटा गालीले अँध्यारो बनाइदिन्छ एउटो पनि पछाउन बुझ्नुभयो नि अनि ती ब्राह्मण ब्राह्मण अब भगवानलाई सँग मार्ग मिलेन भनेर विरोध गरेका मात्र हुन् नि त बाटो नभेटेका मात्रै हुन् ज्ञानी त ज्ञानी व्यक्ति हुन् विद्वान व्यक्ति हुन् ज्ञान तेजिला व्यक्ति हुन् ज्ञान तेजिला भएका ते व्यक्तिको अभिमान अलि धेरै हुन्छ अनि अभिमानको साथसाथमै रिस पनि अलिक धेरै हुन्छ अलिक कडा हुन्छ बुझ्नुभयो नि रिस पनि अलि कडा हुन्छ र ज्ञान तेजिला भएका व्यक्तिको त्यसैबाट मान चाहिएको हुन्छ नि त र मान खोज्ने हुन्छ अनि भने जस्तो भयो भने चाहिँ त बुझ्दैन मान खोज्ने व्यक्तिलाई अपमान भइरहन्छ जले जति धेरै मान खोज्छ उति धेरै अपमान उसले सहन परिरहेको हुन्छ जसलाई जा। केहीको सम्मान नै चाहिँ उसलाई कहिले अपमान भन्ने पनि हुँदैन साना बालबालिकाहरूलाई मान्छेका बिचमा गाली गर्नुहोस् कराउनुहोस् जति गाली गरे पनि करायो पनि त्यो बेलुकासम्म गढेर बस्छ बस्दैन रोयो भने पनि एउटा के के दिनुहोस् फेरि बोलिहाल्छ यहाँ छाप बसेर बस्दैन गरेर बस्दैनौँ बुझ्नुभयो नि किन गडेर बस्दैन भन्दा उसलाई त्यो अभिमान छैन नि त मलाई यस्तो भन्ने म जस्तो व्यक्तिलाई भन्ने छैन नि त भन्नुभयो नि उनीहरूको पातालो हुन्छ पातालो हुँदाखेरि छाप गर्दैनौँ जति बाक्लो भयो जति धेरै भयो उति गर्ने हो नि त अनि त्यति गाली गर्दा पनि भगवान्को उज्यालो अनुहार अलिकति पनि बिग्रेन अनि ती ब्राह्मण गाली ठ्याक्कै रोकेर भगवान्लाई राम्रो हेरे यति गाली खप्न सक्ने व्यक्ति संसारमा कोही पनि छैनन् मान्छे रातो न पिरो भएर कि त ऊ पनि वचन लाउन थाल्छन् यदि गल्ती गरेका रहेछन् भने पनि जोगिनतिर लाग्छन् वचन लाउनतिर लाग्छन् अरू केही गर्न सकेनन् भने पनि अनुहार त रातो न पिरो भइहाल्छ तर यहाँको त अनुहार त पनि बिग्रे बिग्रेन जो मुस्कुराट छ अहिले पनि त्यहीँ छ गालीले छुँदै छुएन यहाँलाई यति गाली गर्दा पनि छुँदै नछुनी भनेपछि यहाँले यी गालीलाई सहन गर्न सक्ने शक्ति क्षमता यहाँको जस्तो संसारमा कसैको पनि छैन यहाँ साधारण व्यक्ति चाहिँ होइन अनुमान लगायो साधारण व्यक्ति त होइन बुझ्नुभयो नि यदि अनुहार बिग्रेको थियो के थियो भने त मैले आज तरिकाले भन्देँ नि भन्दै अझै अभिमान बढाउँदै गफ हान्दै हिँड्थेँ नि अहिले त जति गाली गर्दा पनि उहाँलाई छुँदै छैन अनि मैले यस्तरी गाली दिँदा तपाईँलाई यो गालीले अलिकति पनि छोएन यदि तपाईँको मनलाई अलिकति छोएको थियो भने अनुहारमा देखिहाल्थ्यो अनुहार लुक्ने थिएन अहिले त तपाईँले त्यसको एक जवाब पनि दिनु भएन एक जवाब पनि दिनु भएन मौनम नै रहनुभयो अनि फेरि त्यो गालीले छुदै नछुए जस्तो तपाईँलाई नै होइन कि जस्तो अनुहार त जसको तस उज्यालो छ यो कसरी हुन सक्यो यो हे ब्राह्मण तिमीले जति गाली दियो। तिनी मैले विचार गर्दा काम लाग्ने एउटै पनि देखिनँ काम लाग्ने एउटै नदेख्दाखेरि मैले एउटै पनि लिन तिमीले त मलाई दियौ तर काम लाग्ने नहुँदाखेरि मैले लिन हात थापिन त्यसो हुँदा मैले नलिएकोले गर्दा मलाई छोएन त्यसले भन्नुभयो सँगै भए उहाँले नलेपछि त दिनीलाई अब नलेपछि त त्यो गाली त मैले नै मैले गाली गरेको भए ओहो यहाँ त बहुत विद्वान ज्ञानी व्यक्ति हुनुहुँदो रहेछ भनेर रह। अनि फेरि माफ मागेर भगवान्सँग धर्म सुन्छन् अनि धर्म सुन्दा सुन्दै ज्ञान पाउँछन् बुझ्नुभयो नि उहाँको मनलाई कसैले हल्लाउन सक्छ पीर पार्न बनी रिस आउन पनि सक्दैन पीर पार्न पनि सकिँदैन लोभ बनाउन पनि किन उहाँसँग तिनी केलेस टाकटुके त हाम्रो मनलाई त जसले पनि हल्लाइदिन्छ कोही आफ्ना छर छिमेकी कोही आएर ए तपाईँ त यहाँ हुनुहुँदो रहेछ त्यो घरमा भएको तपाईँलाई केही थाहा छैन भन्दा कि हो तपाईँलाई थाहा छैन ला भने नछन् भनिदिएर गयो भने मन कस्तो हुन्छ होला तपाईँहरूको मन कस्तो हुन्छ ला के भएछ के भन्छ फोन गर्न पा हुन्थ्यो बुझिहाल्न पाए हुन्थ्यो अब त्यो बेलामा ध्यान बस्नु त समाधि हुन्छ होला भ्याइयो अरूले त्यसरी रिताइदिन्छन् आफ्नो भन्दा आफ्नो मनमा कुनै शक्ति छैन बुझ्नुभयो नि र अब यो <laughs> अरूको आधारमा जता पनि ताने भइएको मनलाई तपाईँ हामीले स्वतन्त्र बनाउनको लागि यो मनका कलेशसँग हामी युद्ध गर्ने हो नि त भगवानलाई भगवान भिक्षाटन गरेर जङ्गलमा एक वृक्ष मुनि भोजन ग्रहण गरेर चाहिँ समापत प्रवेश गर्दै धर्म मनन गर्दै बिहार लिनुभएको थियो जङ्गलमा अनि दिनभरि एक्लै जङ्गलमा रुखमुनि देवताले देखेथे दे। दिनुभरी देवता भने एक्लै एकछिन बस्न सक्दैनन् उनीहरूलाई त्यो समूह चाहिन्छ त्यही सम्पूर्ण देवता अप्सराहरूको समूहमा गएर रङ्गे चङ्गे गर्न इच्छा हुन्छ नि त उनीहरूलाई एक्लै बस्न सक्दैनन् तर अहिले भगवान् त एक्लै दिनभरि शान्ति अनि उनले धेरै मान्छेलाई पनि विचार गरेका रहेछन् मान्छे अल्छी लाग्यो भनेदेखि ओल्लो घर पल्लो घर जान्छन् अहिले पो फन छ र संसार फनमा ल्याएर बस्छन् होइन अब फन नहुँदाखेरि त अल्छी लाग्यो भने ओल्लो घर पल्लो घर अनि दुई चारजना मान्छे भएको ठाउँमा बसो कुरा गरौँ कुरा सुनौ अनि हाँस्ने छ भने हाँसो उटाङ्गा गर्नेले गरौँ अरूका कुरा काट्ने छ भने काटो हेर्नुहोस् है दिन फाल्ने व्यक्तिहरू नि र एक्लै भएर बस्न मान्छेहरू चाहन्छन् अल्छी गर्दैन अहिले पो फन्ड साथी हुँदाखेरि ऊ एक्लै होइन फन्डलाई साथी बनाए बसे टिभीलाई साथी बनाए बसे त्यो बेलामा त यिनी पनि थिएन अहिले गौतम जैँ जाए। उहाँलाई जहीँ जान पनि स्वतन्त्र छ तर एक्लै दिनभरि शान्ति प्रणाली कसरी बस्नुहुन्छ देवताको मनमा खुलदुल चलेको नि त अनि आएर भगवान्लाई बिन्ती गर्छन् तपाईँलाई जङ्गलमा एक्लै बस्न तपाईँलाई अल्छी लाग्दैन दुःख लाग्दैन सुनसान ठाउँमा जसो मानिस भिडभाड नै खोज्छन् जहाँ भिडभाड धेरै छ त्यहाँ मानिस धेरै हुन्छन् कतै मेला लाग्यो भने मान्छेको भिडभाड छ भने मेला जाने भनेर जान्छन् कि जानु आफ्नो त्यहाँभित्र केही काम छ केही काम पनि छैन आफ्ना ग्रुप दुई चारजना भयो यता हेरो उता हेरो अनि कता बस्ने छ अनि सबैतिर हेरो के के आवाज आउँछ सुन्नु के के भन्नु छ भन्नु अनि फर्क्यु त्यति त हो भन्नुभयो नि अनि उता मेला भिडभाड भइरहेछ आफू एक्लै बस्न मन मनमा कस्तो हुन्छ अल्छी लाग्छ कि लाग्दैन होला लाग ती देवताले भगवान्लाई पनि त्यस्तै अल्छी लाग्छ कि भन्ने उनको मनमा नि त अनि एक एक्लै यसरी बिहार लिँदाखेरि तपाईँलाई सुनो जस्तो लाग्दैन देवताले हे देवता जसलाई चाहिँ रमाइलो चाहिरहेको हुन्छ उसलाई सधैँ सुनो भन्नेले सताइराखेको हुन्छ किन ऊ रमाइलो खोजिराख्ने व्यक्ति हो नि त जो चाहिँ रङ्गी चङ्गीमा भुल्छ रङ्गी चङ्गीको चाहना धेरै गर्छ चा। त्यो व्यक्ति कहिले एक्लै बस्न सक्दैन त्यही त्यो व्यक्तिले भिडभाड नै खोज्छ जसलाई चाहिँ केही पनि चाहिएको छैन उसलाई भिडभाड होस् या एकान्त होस् ऊ जस्तामा पनि सन्तोष भएर बस्न सक्छ उसलाई केहीले सताउन जुन व्यक्तिले मान खोज्छ सम्मान धेरै मिले हुन्थ्यो भन्ने व्यक्तिलाई हरदम अपमानले सताइरहेको हुन्छ जुन व्यक्तिलाई केही पनि चाहिँदैन त्यसलाई केहीले पनि के सताउँदैन अब हेरौँ अलिकति मान खोज्ने व्यक्ति कुनै भिडभाडमा जाँदा कुनै कार्यहरूमा जाँदा यसो मान्छेले देख्दाखेरि ए तपाईँ आउनुभएछ नमस्ते इत्यादि गर्दै हात मिलाउँदै बोल्न थाल्यो भने खुसी हुन्छ यसो हेरेँ ए भन्दै अनि आफूले नमस्ते पनि गरेनन् केही पनि गरेनन् हेरे देखे अनि आफ्नो बाटो हिँडेँ भनेदेखि होइन यो व्यक्तिले मलाई वास्तै गर्दैन <laughs> मलाई वास्तै गर्दैन नचिने नौ। चाहिँ गर्छ मनमा हुन्छ कि हुन्न होला किन उसले वास्ता गरे हुन् त आफूलाई भन्ने छ नि त किन ऊ उसलाई चाहिँ अब आफू आफूलाई ज्ञानी विद्वान व्यक्ति सम्झेको हुन्छ कसैले नमस्ते देनन् भने उसलाई त्यो बहुत ठुलो अपमान हुन्छ एउटा धेरै मान, मान खोज्ने र अलिकति सम्मान पाइराखेको व्यक्ति लोकले ज्ञानी भनेर उसलाई सम्मान दिइराखेको व्यक्ति र एउटा अन्यतर व्यक्ति जसलाई केही वास्तै छैन ती व्यक्ति सँगै एउटा कार्यमा गयो भने कसैले पनि त्यहाँ त्यति पुछाइ गरेनन् नमस्ते पनि गरेनन् भने जुन त्यो मान खोजिराख्ने व्यक्तिलाई चाहिँ ठुलो चोट परेको हुन्छ कुनै मानको वास्तै नभएको व्यक्तिलाई केही जे पनि हुँदैन अब चोट परो भनेदेखि त्यहाँ जति नै रमाइलो भए पनि उसको लागि खल्लो भएको हुन्छ किन यहाँ गाँठो भयो नि त के भयो जसलाई केही पनि चाहिँदैन उसलाई केहीले पनि सताउँदैन जसलाई रमाइलो चाहिएकै छैन उसलाई सुनु भन्ने हुँदैन अल्छी लाग्ने भन्ने हुँदैन जस्तै सुख चाहिएकै छैन उसलाई दुःखले पनि सताउँदैन बुझ्नुभयो नि केही पनि नचाहिएको व्यक्तिलाई केहीले पनि सताउँदैन जति धेरै चाहियो उति धेरै सताएको हुन्छ बुझ्नुभयो र अहिले समय त निकै गइसकेछ आज अन्तिम दिन भन्दाखेरि योगीहरू यो दस दिनसम्ममा अहिले यो, दिन यो बेलुकाको देशमाको लहर कसरी आएको थियो भन्ने कुरा मैले हिजो पनि सोधेको थिएँ त्यो लहरलाई अलिअलि सम्झिन सक्नुहुन्छ लहरो कहाँबाट आएर कसरी अनि झाँगिँदै आयो भन्ने म अलिअलि सबैलाई सम्झना दिलाइदिन्छु ल मनुष्य हुन अति दुर्लभको कुरा हो मैले मनुष्य हुनको लागि जो एकपालित अपाय गिरियो भने फेरि मनुष्य हुनलाई कति दुर्लभ छ भनेर मैले के को उदाहरण दिएँ अरे कछुवा कछुवा ठोटरी र मनुष्य हुन त्यति दुर्लभ छ त्यस्तै बुद्ध उत्पत्ति हुन पनि दुर्लभ छ बुद्ध उत्पत्ति हुने बुद्ध उत्पत्ति हुन सक्ने कल्प हुन पनि दुर्लभ छ कल्प कल्प भने त बुझ्नुभयो नि कल्प भने के हो पृथ्वी हो अनि यो पृथ्वीको आयु पनि मैले भनिसकेँ तपाईँहरूलाई अब त्यस्ता पृथ्वी एक्कापिचा एक सय चालिसवटा सुन्नामा असङ्ख्य भनेको थिएँ चार असङ्ख्य एक्ला कल्पको यात्रामा आउँदाखेरि चार असङ्ख्य एक्ला कल्पको यात्रामा आउँदाखेरि बुद्ध उत्पत्ति हुने कल्प त्यो यात्राभरिमा जम्मा बाह्र तेह्र त्यतिको ते लगभगमा मात्रै छन् सुन। भने शून्य कल्प कति चाहिँ होलान् शून्य कल्प भनेको समा सम्बुद्ध भगवान् उत्पत्ति नहुने कल्प उत्पत्ति नहुने कल्पलाई शून्य कल्प भनिन्छ पहिल्यै यो पृथ्वीको सुरुवातमा त्यहाँ उत्पत्ति भएको कमलको फुलले जनाएको हुन्छ के कल्प भनेर एउटो कमलको फुलले कल्प दुईवटा कमलका फुल हो भने मन्द मन्दकल्प तिनवटाले सारो वरकल्प चारवटाले सारो कल्प पाँचवटाले भद्रकल्प भनेर अनि अब यी बुद्ध उत्पत्ति नहुने कल्प त कमलको फुल नै हुन्न शून्य शून्य कल्पमा शून्य कल्पमा मनुष्यहरूलाई सत्य बुझाउने कोही हुन्छन् होला सत्य बुझाउने कोही पनि हुन्न अब यो भद्रकल्पमा एक बुद्ध रहनुभएको छ अरे मित्रीय बुद्ध उत्पत्ति भइसक्नु भइसक्नुभयो वा भनेदेखि बुद्ध उत्पत्ति हुने समय सकियो बुझ्नुभयो नि त्यहाँ उतासम्म सम्बुद्ध उत्पत्ति हुनुहुन्न अनि यो भद्रकल्प सकियो प्रलय भएर सकियो भने फेरि आउने कल्प शून्यकल्प बिचमा शून्यकल्प कति आउँछन् त भन्दा एक लाख एक लाख शून्यकल्पपछि मन्दकल्प सुरु हुन्छ मन्दकल्पमा कति बुद्ध भन्दाखेरि अब शून्य कल्प एउटै कल्प त त्यति लामो छ एक्ला कल्पभरि त कति लामो गनी भने तपाईँ हामी अहिले यो कल्पमा अहिले शासन भएको समय यो अवस्थामा अहिले पनि छुटकारा हुन सकिएन भने पछि शून्यकल्पमा भरिन्छ अनि एक लाख शून्यकल्पसम्म त्यति छन् अझै अनि हामीले गरेका कुशल पनि अलिअलि त घ हराएका हुन्छन् त्यहाँबाट उता सङ्गत गल्ती गुरु गल्ती अनि सबै थोक गल्ती अनि जसले जी भनौँ त्यही मान्नेमा पुगिन्छ पुगिन्छ पुगींच कि पुगिन्न पुगींच त्यही मान्नेमा पुगिन्छ अँ सबै थोक हेर्ने माथि हुनुहुन्छ भने पनि अँ माथि हुनुहुन्छ भन्नु बसो ढुक्कैले कोही त सङ्केत छैनन् हाम्रो आफ्नो चिन्ता आफूले गर्न पर्दैन हाम्रो लागि चिन्ता गरिदिने माथि हुनुहुन्छ कति सजिलो नि त हाम्रो लागि चिन्ता गरिदिने कसो अरे हेर्नुहोस् है अब अहिले भगवान्को शासन हुने कल्प हो कल्प भएर पनि भगवानको शासन फैलिरहेको अवस्थामा पनि मान्छे अन्धविश्वासमा कति छन् होला बन्नुभयो भने अन्धविश्वासमा मान्छे कति हो कति डुबिरहेका छन् भने शून्य कल्पमा त झन् कुन हाल हुन्छ होला त्यतिखेर जति मरौँ सुगतिबाट फेरि अपाय दुर्गति अनि तल्लो संसार घुमेको घुमे घुमेको घुमे देवलोकबाट पनि आयो सकिन्छ गिरे फेरि आयो सकिन्छ गिरे देवलोक नै रित्तिने जस्तो स्थिति आउँछ अनि त्यो बेलामा लो देवताहरू सबै रित्तिन थाले देवलोक खाली भयो अनि जो मनुष्य लोकबाट सजिलै आउन सक्ने देवलोक हो त्यही पनि किन आउँदैनन् सारा अन्धविश्वासमा छन् सत्य जान्दैनन् अनि त्यो बेलामा इन्द्रहरूले इन्द्रहरूले ऋषिमुनि जस्तो के जस्तो रूप लिएर चाहिँ कर्म र कर्मको फलको बारेमा देवतालाई चाहिँ थाहा हुन्छ नि त उनीहरू अब कुन पुण्यले देवता भएका हुन् त्यसो भन्दा अ यो राम्रो कर्म गरे राम्रो फल नराम्रो कर्म गरे नराम्रो फल देवतालाई थाहा हुन्छ अनि ती देवताले आएर कर्म र कर्मको फलको बारेमा अलिअलि शिक्षा दिन्छन् सिकाउँछन् र अनि ए कर्म राम्रो कर्म गरे राम्रो फल मिल्छ अरे अनि कर्मको विश्वास एकातिर ईश्वरको विश्वास एकातिर कर्मको विश्वास मान्छे दुईवटा विश्वास बोकेर हिँड्ने हुन्छन् अनि कर्मको विश्वास बलियो भएको बेलामा कुशल पुण्यहरू गरे अनि ती कुशल पुण्यहरूले देवलोक जान मौका फेरि मिल्दै गयो देवलोक पनि सुनो हुन लागेको थियो अरे देवतालाई बज्नुभयो नि र अहिले तपाईँ हामी त यति दुर्लभ भइएको मनुष्य जन्म मिलिसक्यो दुर्लभ भइएको भगवान्को शासन भेट्न पाइयो दुर्लभ भइएको धर्म श्रवण पनि श्रवण गर्दैछौँ दुर्लभ भइएको आचरण पनि धम्मानु धम्म पटिपत्ति पनि गर्दैछौँ भनेपछि त हामीलाई त धेरै दुर्लभ त अहिले जुटिसकेको छ नि त मौका छ कि छैन मौका छ तपाईँहरू घर पुग्नु भयो भने पनि ए लौ चामल त दुई लाख पुग्न थालो अरे तँ कानमा सुन्नु हटाइदिइहाल्नु यस्ता पीडा त यस्ता विषय त जन्मै पछि कति भोगेर आयो आयो भन्नुभयो नि यो चाहिँ आखिरी भोग्ने हो अब उपरान्त भोग्न नपर्ने गरी भनेर योपालि चाहिँ कोसिस गर्छु हाम्रा नीति गुरुले पनि लेखेका छन् नहारो चिन्तयत प्राज्ञ एकम हि चिन्तयत आहारो हि मनुषाणम जन्मना सहजायते प्राज्ञ विद्वान व्यक्तिहरूले आहारो जीविकाको लागि खाना लाउनको लागि नचिन्तयत त्यति त्यसमा समय दिएर ध्यान दिन्न नरे केलाई चाहिँ समय दिन्छन् भन्दा धर्मम एकमी चिन्त एक धर्मलाई नै विशेष समय दिएर चिन्तन गर्छन् किन भन्दा अरे आहारोही मनुष्याणम मनुष्याणम मनुष्यहरूको लागि आहार हो आहार भनेको जन्मना न सहजायते जन्म दिने कर्मले सँगसँगै दिएको हुन्छ जन्मेर आएपछि उनीहरूलाई त्यो खान लाउनको लागि चाहिँ कर्मले सँगसँगै ल्याएको हुन्छ त्यसो हुँदा त्यसको लागि समय दिएर मरिमाटी गरेर त्यसको लागि चिन्ता विद्वानहरूले गर्दैनन् अरे सिर्फ यो दुःखबाट कसरी छुटकारा हुने धर्मलाई नै विशेषता दिएर चिन्तन गर्छन् हुन त त्यही त हो तपाईँ हामीले जति मरिमाटी गरेर खोज्यो करोडौँ करोडौँ कमाइ गर्यो घर गर बनायो के बनायो के किन्छु भनौँ भोलि खुसै मरिन्छ त्यत्रो खोजेको काम लाग्यो त भोलि मर्दाखेरि त जो आफ्नो आचरणले खोजेको जति थियो त्यो मात्रै काम लाग्छ नि त अनि जति नै खोजेर पनि तपाईँ हामीले त्यही बाँच्नको लागि खाने हो खानै लाउन त्यहाँ मन्दबाट केही छ चा। त्यही खानी लाउने मात्रै हो नि भनाइमा हुन्छ अलिकति सम्पत्ति धेरै भयो भने मिठो मिठो खान पाइन्छ भनेर अनि मैले त्यो विषयलाई यसो विचार गर्दाखेरि आफू सानोमा जस्तो दे पनि मिठो हुन्थ्यो एउटा ठैया खान पाए पनि के के नमिल्यो जस्तो हुन्थ्यो बुझ्नुभयो नि अनि चाय होटलमा एउटा इचा गएर चाया खान पाएदेखि के के न खान पाए जस्तो के के न मिठो खाए जस्तो हो नि त्यो अहिले तिनै कुरा आफूलाई त्यति हेर्न मन लाग्दैन अनि कति राम्रो बनाएर खान्छु भन्दा पनि अहिले पछि आएर त के हुन्छ पहिला सानाको जस्तो मिठो हुँदैन अनि कसै कसैले भन्थे होइन पहिला पहिला त ठोकुन पनि कति मिठो हुन्थ्यो अहिले त पहिलाको जस्तो बनाउनै जान्न छोडे कि भन्ने जस्तो पनि हुन्छन् बनाउन नजानेका होइनन् आफ्नो जिब्रो माथिको आफ्नो जिब्रो के हो अब धनी व्यक्तिलाई जतिखेर पनि खानेकुरा खान सक्छन् जतिखेर पनि खाइरहेका हुन्छन् दिनभरि पनि मौका परे परे अनुसारले कति टाइम खाएका हुन्छन् अब तिनै व्यक्ति र एकजना गरिब व्यक्ति सँगै खाना खान बस्यो भने कसलाई मिठो हुन्छ होला खाना एउटै भए पनि त्यो मिठोको स्वाद गरिबलाई झन् स्वाद भए जस्तो माजनलाई त त्यसको स्वाद त्यति साह्रो छैन बुझ्नुभयो नि आखिरी निचोटमा हेर्दाखेरि त केही पनि होइन त्यही भएर विद्वानहरूले धर्मलाई नै विशेष चिन्ता दिन्छन् अरे समय दिएर खोज्छन् आहार भन्ने कुरा त त्यो जन्मिँदै सँगै आएको हुन्छ जन्मिँदै के भएको हुन्छ बत्ती गुवाछ नि सुनिन्छ अहिले <laughs> यो बत्ती नभएको बेला रेकर्ड हुन्छ कि हुन्न हुँदैन नि ओठ मात्रै चल्छ हो अँ अँ त्यसो भइरहेछ अरे सुनिन्छ भने अघि कहाँ पुगेको थियो योगीहरू चित्त है कति चाँडो विचलित हुन्छ भने जस्तै पानीको लहर सर बग्दै आएको छ झप्पै त्यहाँ रोक्दिने बित्तिकै त्यो बगेको लहर बिग्रियो कि बिग्रेनौँ अनि जताभावी लाग्छ नि पानी त्यस्तै अहिले देसानाको लहरमा योगीहरूको सुन्ने ध्यान पनि एकना चलेर आएको थियो बत्ती झ्यापै निभ्यो अनि देशमा पनि के गर्ने गर्ने जस्तो हुँदाखेरि योगीहरूको मन जताभावी जान्छ कि जान्न किन गएको योगीहरू कति कमजोर छ भन्ने कुरा त्यो बेलामा होसले उत्तिखेर काम गरिदियोस् न काम गर्न सक्ने होस उस... बलियो भएको छैन अनि जताभावी निस्किँदाखेरि त्यो लहर कहाँबाट आएको थियो भनेर सोद्धाखेरि पनि आपत पऱ्यो बुझ्नुभयो नि र विशेष गरी विद्वानहरूले धर्मलाई नै विशेषता दिएर चिन्तन गर्छन् अहिले चाहिँ यो नीतिको कुरा यसमा ठिक्क मिल् मिल्न आयो र मिलाइदिएको र योगीहरू यो दस दिनको देसानामा अघि दुर्लभको मैले भनिसकेँ दुर्लभको देसाना पहिलो दिनबाट सुरु भएको हो सम्झिनुभएछ अनि त्यहाँबाट उता कर्मको बारेमा तपाईँ हाम्रो आफ्नो भनेर आफ्नो सम्पत्ति भनेको नै भगवानले कर्म हो तपाईँ हामीमा आफ्नो भन्ने चिज सिर्फ कर्म मात्रै छ भगवानले चुला कम्बावै बङ्गसूत्रमा होला तपाईँ हाम्रो आफ्नो सम्पत्ति भनेको आफ्नो भनेको नै कर्म अरू आफ्ना भन्ने एक कैसका झलक मात्रै हुन् किनकि तपाईँ हाम्रा जन्म पनि अनन्त बितिसके अनन्त परिवार भएर बिछुट पनि भइसके अनन्त जन्म बितिसके अनन्त परिवार पनि भएर विचुप भइसके अब यी परिवार पनि एकछिन छन् आप आफआफ्नो बाटो लाग्दैछन् आफआफ्नो आप बाटो लागेका छन् कि छैनन् अब लागिरहेछन् अब यहाँ दानमै हेरौँ न दुवै पक्षका उद्देश्य प्रमुख या कसैले मातापितालाई उद्देश्य राखी कसैले मातालाई या कसैले पितालाई कसैले भाइहरूलाई ज्ञाति बन्धुसहित गर्दाखेरि जुटेका आफ्नो बाटो लाग्दैछन् लागेका आफ्नै कर्म बोकेर फेरि कुन भवमा कुन परिवार भएर कस्तो कस्तो भोग गर्दैछन् थाहा छैन तपाईँ हामी पनि अलि दिन यहाँ रहने हो अलिदिन पछि जाने हो त्यतिखेर आफ्नो भन्ने आफूले गरेको कर्म मात्रै आफ्नो हो त्यही भएर भगवानले कुशल पुण्यलाई नै आफ्नो सम्झिनु अरे अरू आफ्नो छैन कम्म सकारे आफ्नो भनेको आफूले गर्न सके जति कुशल पुण्य नै आफ्नो हो फेरि कि जन्म हुने अब तपाईँ हामी त यो संसारै यात्री भएर हिँडिराखिएको छ यो अहिले मनुष्यमा आयो फेरि कहाँ हुने हो फेरि कहाँ हुने हो एक जन्मबाट एक जन्म एक जन्मबाट एक जन्म सम्पूर्ण जन्म यसरी गाइड गर्दै लाने चाहिँ के हो अरे कर्म हो केले हो अब यो जन्मको अन्तिम मृत्यु मृत्यु पश्चातको जन्म भने निर्णय गर्ने कसले हो कर्मले अरे अरूले हो त अरूले होइन ए मर्ने बेलामा भगवान्जीको नाम सम्झिनु भने भगवान् लिन आउनुहुन्छ भन्यो भने त्यसलाई मान्नुहुन्छ कर्मले यादिसम्म वापते बीजम तादिसम्म हरते फलम जस्तो प्रकारको बिउ रोपेको छ त्यस्तै फल फल्छ जस्तो कर्म गरिएछ त्यस्तै फल भोग्नुपर्छ कारण जस्तो कारण छ त्यही अनुसारको कार्य हुनै पर्छ त्यसो हुँदा यो कर्म तपाईँ हामीले गरिएका कुशल या अकुशल यी कर्मले नै अब एक जन्म एक जन्मबाट एक जन्म कहाँ कहाँ कुन कुन जन्म कुन परिवारसँग जुटाउने कुन समयबाट फुटाउने सबै केले गरेको छ कर्मले त्यसो भए यो यात्राभरि तपाईँ हामी यात्रीहरूले बोकेर हिँड्नुपर्ने कर्म चाहिँ कुशल कर्म कुशल कर्म छ भने सकेसम्म दुर्गतिबाट बचाउँछ सुगति सुगतिको भोग उसले दिलाउँदै जान्छ र अब फेरि कर्म त मैले केलाई चाहिँ कर्म भनेको थिएँ हेऱ्यो अस्ति चेतना।, चेतना यो मन मन नै कर्म हो नि है अहिले चेतना भन्दाखेरि कुन चाहिँ होला भन्ने लिनु होला वास्तवमा यो मन नै के हो कर्म हो, हो। जताततै लम्किरहने स्वभाव त्यो कर्म हो चेतना हो नि त लम्किरहने स्वभाव अब लम्किन्छौँ हेर्छौँ यी यता लम्किनी बनाउँछौँ कायोलाई चलाउँछ वचनलाई चलाएको छ भित्रभित्र यो मन उसको कल्पनाले कता कता एक लम्किरहेको हुन्छ कि हुन्न कायो वचन मन यिनी तिन प्रकारबाट कर्म बनिरहेका छन् यसको प्रमुख भएर चलाउने यो चेतना यो मन भन्दाखेरि त तपाईँ हाम्रा दिनौ कर्म त बनिरहेका छन् एक क्षणिक एक क्षणिकमै कर्म बनिरहेका छन् एक निमेषमा त चित्त एक लाख करोड उत्पत्ति विनाश हुन्छन् भन्दा त्यसमा कर्म बन्ने जवान चित्त कति छन् हेर्नुहोस् है भनेदेखि एक मिनटमा कर्म बन्ने चित्त कति भएर आउँछन् होला एक घन्टामा एक दिनमा एक जन्ममा भन्नुभयो नि अब एउटो कर्मले फल दियो भने कति समय दिन्छौँ जस्तै तपाईँ हामीले एउटा कटरको दानो रोप्यौँ भने त्यो बुटो उम्रेर फल दिन थाल्दाखेरि कति वर्षसम्म दिन्छ कि दिन्न कति वर्षसम्म दिँदा दिँदै त्यसको आयु सकिँदा बल्ल सकिने हो भन्दा त्यस्तै एउटा कर्मले कति समय उसले मौका पाएको हुन्छ अरू कर्म त छन् अझै जे को त्यही ताजा भन्दा तपाईँ हाम्रा त्यस्ता कर्म कति छन् होला चार अपायमा फल दिने कर्म नरकमा प्रेतमा पशुमा असुरमा फल दिने कर्म कति छन् तर ती कर्म चाहिँ अहिले यहाँ फल दिन मिल्दैन दिने कर्मलाई चार अपायमा फल दिने कर्मले मनुष्य लोकमा भएको बेलामा फल दिन मिल्दैन किन चार अपाय अकुशल विपाक हो यो मनुष्यको शरीर कुशलको विपाक हो कुशलको विपाक भनेको फल है अपाय अकुशलको फल हो यो शरीर कुशलको फल हो भन्दा यो हेतु यो जन्म तपाईँ हाम्रो पूर्वको कुशल चेतनाबाट सुरुवात भएर आएको हो नि त प्रतिसन्धि चित्त बुझ्नुभयो नि त्यहाँबाट आएको हुँदाखेरि चार अपायमा फल दिने कर्म जति सबै रोकेका हुन्छन् त्यसले फल दिन पाउँदैनन् यहाँ मैले घरिघरि उदाहरण दिइराख्छु यहाँ बर्मा देशमा ठुलो अपराध गरेको देशद्रोही व्यक्ति अब भेटे मृत्युदण्ड दिने व्यक्ति त्यसलाई पक्रिन भनेर कर्मचारीहरू पछि लागे ऊ भागेर थाइल्यान्ड पुगौँ या इन्डिया पुगौँ या अर्को देशमा पुगो भने अब यहाँको कानुनले उहाँ गएर फल दिन उहाँ गएर सजाय दिन मिल्छ यहाँको कानुन यहीँको सिमानाभित्र मात्रै हो यो देशको सिमानाबाट उता लागेपछि यताको कानुनले केही पनि गर्न मिल्दैन मिल्छ त मिल्दैन उतैको कानुनले गर्ने हो यताको कानुनले केही पनि गर्न मिल्दैन भने अब त्यो उतै बस्यो भने त्यो अपराधी अपराधबाट बच्यो कि बचेन बचे फेरि वापिस आयो भने त त्यो अपराधी गल्ती गरेको व्यक्ति त्यसको सजाय फेरि भोग्न पर्यो आयो भने त फेरि पक्रा खान्छ कि खान्न आएन भने त पक्रा खान्न हो त्यस्तै चार अपायमा फलदिने कर्म अहिले तपाईँ हामी कुशलले मौका पाएर कुशलको कारणले मनुष्य भयो भने ती अकुशल कर्म जति सबै रोकेका छन् चार अपायमा फल दिने कर्महरू सबै रोकेका छन् अहिले यहाँ मनुष्यलोकमा आएर फलदिन मिल्दैन तर रोकेर उनीहरू हराएका छैनन् नि कहिले आउलास हाम्रो हातमा भनेर बसेका छन् यहाँबाट फटे अपाय जाने बित्तिकै ती कर्म सबै खन्नेएर आए यताका कुशल जति रोके फलदिने कुशल जति चाहिँ अपायमा फलदिन मिल्छ त मनुष्य मनुष्यलोकमा फलदिने कुशलले चार अपायमा फलदिन मिल् मिल्दैन मनुष्य मनुष्यलोकमा फलदिने कुशलले देवलोकमा फल्दिन देव मिल्दैन बुझ्नुभयो नि र अहिले ती कर्म चार अपायमा कहिले आउँछ भनेर चाहिँ ढुकेर बसेका छन् नि यदि हामी चिप्लेर गिरियो अपायो भने त अनि उनीहरूको घेरामा परियो फेरि आउन त कहिले हो कहिले एउटा कर्मले एक फल दिन थाल्यो भने कति समय दिन्छ दिन्छ अब नरक पर्यो भने ठुला नरक आठ नरक छन् उपनरकहरू एक सय बिस भन्छन् तर हिसाब गर्दा एक सय साठी पुग्छन् एउटै ठुला नरकको पूर्वमा पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा उपनरक पापा चौडा हुन्छन् भनेपछि आठ पान्जे पापा चौडा भनेपछि चार पान्जे बिस बिस अठे कति भयो एक सय साठी बिस अठाई एक सय साठी होइन आठ दुना सोह्र र ती नरकहरूमा छन् ती ठुला नरक त परे राखिदिउँ कुम्बी नरकको आयु साठी हजार वर्ष अरे कुम्बी नरक भनेको भगवानले देसाना गर्दा राजगृहबाट त्यो राजगृहबाट नजिकै पर्छ अरे पन्ध्र पन्ध्र हजार योजनमा लोह कुम्बी नरक भनेपछि त्यो सानो नरक हो सानो नरकको आयु साठी हजार वर्ष मनुष्य लोकको नब्बे लाख वर्षको उहाँको एक दिन मनुष्य लोकको नब्बे लाख वर्षको लोह कुम्बी नरकको एक दिन लोह कुम्बी नरकको साठी हजार वर्ष भोग्न पर्यो भने मनुष्य लोकको कति भयो सम्पूर्ण जुग गयो कि गएन सिर्फ एक दिन मात्रै भोग्न पर्यो पनि नब्बे लाख वर्ष योग्यो एक घन्टा ध्यान बस्दाखेरि कतिले निधार खुम्च्याउनु हुन्छ जा। अनि बस्दा खुट्टा दुखे भएर कुर्सीमा बस्नुहुन्छ कोही उस्तो समाधि भएछ कि भनेर त कुर्सीमै सुहाँ फ्वा गरिराख्नुहुन्छ <laughs> थाहा छ होला निधायकालाई उहाँ त्यति कष्ट छ बुझ्नुभयो नि र ती कर्महरू अपाय गए मात्रै फल दिने हुन् यदि अपाय कहिल्यै गइएन भने ती कर्म हौसिन्छन् यत्तिकै हराएर जान्छन् तपाईँ हामीले अपायको बिउ मास्यो भने तिनी त्यहीँ ते हराएर जान्छन् अपायको बिउको आडमा ती रहिरहेका हुन् नि त भन्दा त्यो अपायको बिउ के होइछ त भन्दा यो दृष्टि र विचिकित्सा अपायको बिउ चाहिँ के रहेछ हो यो दृष्टि र विचिकित्साको कारणले ती कर्महरूलाई पनि जगाइरहेको हुन्छ टाँटै भएका हुन्छन् कर्म धेरै समय बितेर यत्तिकै लुस हुँदै जाने होइन नि छिप्पिँदै जान्छ के हुँदै जान्छ छिप्पिँदै जान्छ झन् तेजिला हुँदै जान्छन् अपरापरियहरू र यता यो दृष्टि र विचिकित्साको कारणले उनीहरू जीवितै छन् यहाँबाट यो दृष्टि र विचिकित्साको जरो काटिने बित्तिकै ती कर्म हौसे अब फल दिन नसक्ने भए भन्नुभयो नि फल दिन नसक्ने भए अनि अपायमा फल दिन नसक्ने भइसकेपछि अब यो प्रतिसन्धि नै यसले काटिदिएको हुन्छ नि त दृष्टि र बिजिकित्सा हटेको ज्ञानले अपायको प्रतिसन्धि नभएपछि अब सुगति देवलोक ब्रह्मलोक निर्माण देवलोक देवलोकमै देवतामै अनागामी भयो भने देवताको आयु सकेर फेरि ब्रह्मा अनागामी देवता चाहिँ हुन्न बुझ्नुभयो नि यदि देवालोकमै अनागामी भयो भने आयु सकिन पर्छ किन भन्दा देवलोक कामराग भरिएको लोक हो अनागामी कामराग निभाएका अनागामी हुन्छन् कामराग निभाएका हुन्छन् कामराग निभाएका कामराग भरिएको ठाउँमा बस्न हुँदैन अनागामी भयो भन्ने बित्तिकै आयु सकिन पर्छ शुद्धवास ब्रह्मलोक अनागामी नहुन्जेल त देवलोकको काम गुणमा अलि जुक्त देवलोकको सुखभोग भोगम भनेर ढुक्कलाई निर्माण जाने भोग्ने बेसरी भोगेर जाने दिक्क परेपछि पन भन्ने पनि छन् नि विशाखाहरू अनाथपिण्डिकहरू यिनी वटिर त श्रोतपन्न हुन् वटलाई रुचाउने श्रोतपन्न त हुन् अब देवलोकको काम गुणमा कति भुलिएर भोग्दा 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 दिक्क भए भनेपछि त्यो दिक्कको समयमा बल्ल उनीहरूको खन्दमा फेरि मनन हुन्छ र अनागामी भएर शुद्ध शुद्धवाछु ब्रह्मलोक भन्नुभयो नि भन्दाखेरि अब देवलोकमा त्यहाँको रङ्गे चङ्गीमा ढुक्कले भोगेर दिक्क हुन्जेसम्म भोगेर जाने हो भने पनि वटवीरता हिसाबले गए पनि हुन्छ नि हुन्छ कि हुन्न तर यी दृष्टि चाहिँ हटाउन पर्छ दृष्टि र विचिकित्सा छ भने त देवलोक पुगे पनि फेरि झर्नै पर्छौँ ब्रह्मलोक पुगे पनि फेरि झर्नै पर्छौँ पर उखितम पुण्येजे न काम रूप गतिम गता भवगा ती सम्पत्ता पुन आयन्ती दुर्गतिम पुण्य पुण्येजेन दानशील समाधिको पुण्यको प्रभावले काम रूप गतिम गताम काम सुगति लोक छ देवलोक रूपम रूप ब्रह्मलोक गरे सम्पूर्ण जान सक्छन् पुण्य तेजेन काम रूपम गतिम गताम भवज्ञ त्यामन्द अझ माथि भएको अरू ब्रह्मलोकसम्म पनि पुग्न सक्छन् जब यी सम्पूर्ण लोक पुगे तापनि अरे दृष्टि र विचिकित्सा भएकोले गर्दा पुनः आयन्ती दुर्गति फेरि दुर्गति आउँछन् त्यसो हुँदा ढुक्कले जान पाउँदैनन् देब्लो गए पनि ढुक्कले जान यसले तानिराखेको हुन्छ आयु सक्यो भने फेरि झार्छौँ भन्नुभयो नि यति दृष्टि र विचिकित्सालाई निभाएर गइयो भने त आनन्द विदा मागेर ढुक्कले गयो फेरि नआउने गरी फेरि यो दुःखमा नआउने गरी ढुक्कले जान मन लाग्छ कि छैन त्यसो भए यति मात्रै हो हटाउने धेरै होइन दृष्टि र बिचिकी छ अनि दृष्टि पनि मैले हिजो पनि भने अस्ति पनि भनेको छु दृष्टि कहाँ हुन्छ अरे दृष्टि कहाँ हुन्छ रूपम अतो समनुपश्चती वेदना समनु अत समनु तो समनुपश्चती संज्ञा अतो समनुपशति सङ्खार अतो समनुपश्ची वुन्याण अतो समी रूपलाई म वेदनालाई म संज्ञालाई म शङ्खार म होइन्यालाई म भनेर लिन्छौँ रूप नै म हो म भनेको नै यो रूप हो भन्नुभयो नि यो सत्काय दृष्टिले रूपमा चार प्रकारले लिएको हुन्छ वेदनामा चार प्रकारले पञ्चखण्डमा चार पन्जे बिस यो सत्काय दृष्टि अब यो रूपलाई रूप अनुसारको बन्ने बिग्रिने स्वभाव मात्रै हो भनेर रूपलाई रूप अनुसारले छर्लङ्ग जान्ने दुःख सुखको अनुभूति पनि म भन्ने छैन त्यसमा मेरो भन्ने छैन यो वेदना खण्ड हो अनित्य हो भनेर वेदना खण्डलाई वेदना खण्ड अनुसारले छुट्याएर जान्ने अनि त्यसलाई सम्झिदिई राख्ने मैले सम्झेको होइन म छैन संज्ञा खण्ड हो त्यसलाई नयाँ नयाँ उत् उत्पत्ति गराइरहने संस्कार खण्ड हो म होइन जान्ने विज्ञान खण्ड हो म होइन भनेर यिनै एक एक पञ्च खण्डलाई छुट्याएर राम्रो केलाएर म नभइएको मेरो नभइएकोलाई छर्लङ्ग बनाउनुहोस् न अहिले यो आफूमा भएको पञ्चन्दलाई छर्लङ्ग बनाउनु भयो भने अरूमा भएको पञ्चन्द पनि त्यही अनुसारले छर्लङ्ग बुझिन्छ कि बुझेन संसारमा यावत प्राणीमा खन्द कति ती सबै आफ्नो यो पञ्चन्दलाई बुझ्यो भने सबैलाई बुझ्यो ए संसार भनेको त यही पञ्चखन्द बन्ने बिग्रिने मात्रै छौँ कुशलको विपाक एक प्रकारको अकुशलको विपाक एक प्रकारको त्यो कुशल अकुशल कर्म कर्मअनुसारले उपाक मात्रै फरक भएको भन्नु हो नि तर यो पञ्चण्ड बन्ने बिग्रिने अनित्य दुःख अनात्म भइएको स्वभाव हो म मेरो भन्ने केही पनि छैन फलानो फल्ने भन्ने पनि भनाइमा मात्रै हो साँच्चैमा छैन सत्ता प्राणी भन्ने पनि साँच्चैमा छैन मरेर प्राण निस्केर गयो भन्ने पनि छ त छैनौँ यता र पचया होइन हुने मात्रै हो भन्नु भन्नुभयो नि हो यसलाई आफूले राम्रो मनन गर्दै जान्यो भने यो मिथ्या दृष्टि आउन पाउँछ त यसलाई राम्रो चिन्तन मनन गरेर जान्नु अनि स्वयं भावना गरेर जान्नु हो त्यो जान्नीलाई बलियो बनाउनु भावना गर्दै गर्दै त्यो जान्नीलाई बलियो बनाउनु पक्का बनाउनु हो कि होइन कि जस्तो जानाइ अलिक कच्चो भयो नि त अनि छर्लङ्गे पहिला गुरुले भन्नाले भगवान्ले भन्नुभएको हुनाले अँ मात्रै होइन कि स्वयम् आफैले हेर्दा पनि साँच्चैमा पञ्च मात्रै छ भन्ने ज्ञानमा छर्लङ्गै हुनु त्यति बेसी दृष्टि र बिजुकिच्छा हट्छ हट्यो भने त अपायको ढोका बन्द भयो त्यति भयो भने पनि हाम्रो लागि धेरै कुरा त ढुक्क भयो कि भएन त्यति भयो भने त धेरै कुरा ढुलाई हाम्रो ढुक्क भयो नि त अनि त्यहाँबाट त बमले नै पड्कियोस् गोलिने आओस् होइन लागे लागुस् यो दुखिया शरीर त होइन ढले ढलुस् मतलब छ त जेसुकै होस् न डराउने व्यक्ति यता पोको बनाएर उता दगुरे फेरि उता उताउँदा यता दगुरे सधैँ दगुरेको दगुरे कहाँ दगुरेर सक्नु होइन कहीँ नदगुर्ने हेर्ने उता हुने काम भइरहेको छ आफ्नो काम आफूले गरिरहने गर्नुभयो नि राम्रो क्यालेस निवारो मर्न पाइयो भने त त्यहाँभन्दा उता त हामीलाई चाहिएन भने नि चाहियो त योगीहरू कोसिस गर्नुहुन्छ कोसिस गर्नु होला यो कल्पमा चाहिँ घट्दो कल्पमा चाहिँ कोसिस गर्छु अब त म कोसिस गर्छु भन्ने मन राम्रो मन हो तर त्यो राम्रो मन धेरै समयसम्म तक्दैन फेरि अर्काले भरिदिइहाल्छ नराम्रोले अहिले त त्यस्तै छ अलिक उमेर भएपछि अनि बाहना त्यता जान्छौ अलि पछि चाहिँ केटाकेटी हुर्के ठुला भयो भनेपछि त्यहाँबाट म ढुक्क हुन्छु त्यहाँबाट म कोसिस गर्छु त्यतिसम्म बाँचिन्छ भन्ने ग्यारेन्टी छ र छैन नि त त्यसो हुँदा योगीहरू ध्यान शिविरमा जति तपाईँहरूले बुझ्नुभयो अझै बुझ्न प्रयास पनि गर्नुहोला धर्मदेशनाहरू हिजो आज सुन्नलाई सजिलो छ एउटा फन छ भने धेरै जसो स्याहारओर्का जसका देशना सुन्छु भने पनि मौका छ कि छैन र विशेष गरी सुन्दाखेरि पनि यो चार आर्य सत्य आर्य अष्टाङ्गिक मार्ग यो विपक्षमा सम्बन्ध काम यिनी धर्महरूलाई चाहिँ विशेषता दिने गरियो भने आफ्नो आचरणलाई धेरै सहयोग हुन्छ जति छर्लङ्ग बुझ्दै गयो उति आचरणमा हामी शङ्खारहित आचरण गर्न सकिन्छौँ नभए छर्लङ्ग भएन भने आचरण गर्दा गर्दै गर्दा गर्दै कहिलेकाहीँ सबै यता बरु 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 बरुबरु फरफराएको झमझमाए जम जस्तो कि जस्तो अनि सबै शरीर कम्प भए जस्तो भयो भने ला फ्याँटे हुने पो हो कि प्यारालेस पो भइने हो कि भन्ने त्यो मनमा पनि हुनसक्छ नि तर उसको स्वभाव उसले बताइरहेको छ साँच्चैमा त यो सबै त्यो मैले पानीका फगुन्डा भने नि उड्दै फुट्दै बस्दै बिरु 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 फर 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 जताततै छ तर योगीहरू जताततै देख्न पर्दैन एक ठाउँमा राम्रो तरिकाले देख्नुभयो भने त्यसैलाई हेर्दै गए हुन्छ भन्नुभयो नि अनि पछि त ऊ सिमसिमे पानी सिरिम सिम सिरिम पानी छेरी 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 छ परिराखे जस्तो सबै ती स्वभावहरू यहाँ चलिरहेका छन् ज्ञानले जान्दै राख्ने हो तर त्यो स्थितिमा पुग्नको लागि त्यो समाधिबाट आउने निमित्तहरू हुन्छन् कोही कोही बेलामा थिचेको थिचे थिचेको थिचे जस्तो तलै टाँसिने हो कि जस्तो कोही कोही बेलामा तानेको ताने ताने म बाङ्गियो शरीर बाङ्गिसक्यो जस्तो पनि हुन्छ घुचाडे जस्तो ताने जस्तो मुख बटारे जस्तो यहाँ चरप्प समातेर यसरी बटारिरहेको छ कि जस्तो ती स्वभावहरू हुन्छ अनि टाइम ट्याममा त बस्दा बस्दै बस्दा बस्दै श्वास प्रश्वास हुँदा हुँदै पनि ठुलो ढुङ्ग्रामा पुरा स्वास नि कुज्दै निस्क निस्किने गरे जस्तो मुख पनि ठुलो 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 शरीर पनि ठुलो ठुलो बडङ बुणु फुटेर जाने हो कि जस्तो त्यो खाले पनि हुनसक्छ अनुभव धेरै प्रकारको हुन्छ बुझ्नुभयो नि जानिएन भने ला, ला, ला के भएको ला लाएर आत्तिने बित्तिकै समाधि झर हो आत्ति नहुन्नु जे जे हुन्छ आफूले सिर्फ जान्दिनु मात्रै हो हु। जस्तो हुन्छ त्यस्तै जान्दिनु भएकालाई जान्दिरहनु जान्नको लागि आफू त्यसमा आफू बाटो नबनिदिनु ऊ स्वभाव अगाडि हो आफू पछाडि हो जस्तो छ त्यस्तै जान्दिनु त्यहाँभन्दा बढ्ता आफू स्यासेर पनि नगर्नु बुझ्नुभयो नि यस्तो भयो अब यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर पहिलै चकी न नलमकिन बुझ्नुभयो नि राम्रो भएछ भन्दा भन्दै त्यो बेलामा मारदेव कसरी आउँछ भने पुरा राम्रो हुँदैछ यहीँ पारा हो भने त मैले त ज्ञान पाउँछु मलाई धेरै लाग्दैन होला ज्ञान पाउन छिट्टै ज्ञान पाउँछु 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 भन्दा भन्दै बाहिर पुगिरहेको थाहा नै हुन्न फसाउँछ के गर्छ लोभ देखाएर फसाउँछ बुझ्नुभयो नि त्यही भएर साँच्चै राम्रो हुँदै आयो भने तिनी अनेक आउन सक्छन् त्यो पहिल्यै नै अब म मैले त ज्ञान पाउँछु पाउँछु मैले त भन्ने विश्वास राम्रो हो तर त्यही विश्वासमा त्यतिमै रोके भइहाल्थ्यो नि होइन त्यहाँबाट अनि कल्पना सुरु गर्छौँ ज्ञान पाइसक्यो भने त त्यहाँबाट त ढुक्क हुन्छ अनि त्यहाँबाट के के गर्दा गर्दै उस्तै परे आकाशमा उड्ने अरू अरू के के अभिज्ञान परचित्र जान्ने कता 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 लम्किँदा लम्किँदै आफू आफू अरहन्त त्यही माथि पटिसम्विध भइसकेको हुन्छ कल्पनाले हुन सक्छ कि सक्दैन पुराना योगीहरूलाई कहिले काहीँ भएको छ त्यो राम्रो भएको बेलामा है त्यो राम्रो भएछन भने त खासकै पनि आउन भयो समाधि राम्रो छैन भने तिनी कल्पना गर्न पनि त्यति आनन्द हुन्न नि जब राम्रो समाधि भएको बेलामा कल्पना गरेदेखि त्यो कल्पनाको निशा लाग्यो जस्तो हुन्छ अनि त्यसैमा गएर फसिन्छ अगाडि बढ्न सक्दैनौँ भन्नुभयो नि जस्तो छ त्यस्तै जान्दिनु जे भइरहेछ त्यसलाई जान्दिनु यसलाई यथार्थ रूपमा जान्दै जानु काम जान्ने काम हो के हो जान्ने काम हो त्यसो हुँदा योगीहरू जहीँ पुगे पनि तपाईँहरू घर जाँदा होस् या काममा जाँदा होस् या देश विदेश जहाँ पुगे पनि यो शरीर त सँगै जान्छ होइन सँगै जान्छ भने कर्मस्थान त जहीँ पनि हुन्छ अहिले त म यताउता राख्न परेकोले गर्दा भ्याइ छैन कसै कसैका वाहना आउँछ नि यताउता हिँड्दा पनि शरीर सँगै गएको हुन्छ कि हुन्न जहीँ पुग्यो त्यही मनन गर्दा हुन्छ कि हुन्न नभ्याएको दिन भन्ने छ बाहना चाहिँ नहालोस् बुझ्नुभयो नि र बिचमा यो बाहनाले आफूलाई बितलेन भने योगीहरू बाटो लाग्नुभयो कोसिस गर्नुहोस् हिँड्न सके जति पुग्नुहुन्छ भन्दै मेरो देश यही नै समाप्त गर्दछु र दुवै पक्षका मातापितालाई उद्देश्य प्रमुख राखी तेजी राम विद्या वाग्ले सपरिवार रङ्गुनबाट एक दिनको साथै माता मातापितालाई उद्देश्य राखी कृष्ण पार्वती ओली सपरिवार सेवाउँदाबाट अहिले उहाँ इङ्ल्यान्ड पुग्नु भएको छ इङ्ल्यान्डबाट धान पठाउनु भएको छ पार्वती र पार्वती ओली आजभन्दा दस बाह्र वर्ष अगाडिदेखि नै ध्यान शिविरै पछि एक दिनको दान गर्ने उहाँले नियम लिनुभएको थियो पार्वती सुमी पाण्डे अनि आफू पनि भनौँ न शिविरै पछि एक दिनको दान गर्ने भनेर तिन दिनको चाहिँ शिविर सुरु नहुँदै पुरा हुन्छ र पार्वतीको यो निरन्तरको दान नै हो अहिले पनि इङ्ल्यान्ड पुगे पनि एक दिनको दान यहाँ फन सम्पर्क गरेर भएको रहेछ र सबै दाने दातालाई मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा प्रत्यवेक्षण गरौँ यो औषधिलाई लाइ दूर गरी काय सुरक्षित भई ध्यान भावना गर्नु र नयाँ पुराना वेदनाहरू मोहनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ साधु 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 र औषधी सेवनको से समय भएको हुनाले विक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ